21वटा 350 रुपैया वाला बेड छ हैन अनि बाकी 61 वडा रूम बेड रूम रूम दुईटा एउटा आज स्टील कन्स्ट्रक्सन नै हुन्छ त्यो कम्प्लिट छैन दुईटा चाहिँ जुनियर सुइट छ तपाईको टोटल बेड कति छ टोटल बेड हाम्रो 75 छ हैन हैन टोटल रूम हिन्नुस् न हिन्नुस् हिन्नुस् अब 1000 वाला देखाउनुस् त 1000 बेड भएको यो कति वाला हो यो चाहिँ दुईटा हान्छ ल यो चाहिँ 11 ओके एकजनाको लागि 55 छ दुईजनाको लागि 11 हजार यो सम्राट त त्यतिकै बनाएको होइन जबरजस्ती आज हेर्दाखेरि यो त 5 स्टार होइन यो 7 स्टार होटलकै सेरोफेरोमा छ जस्तो मलाई लाग्यो मैले हेरेँ म एकदम सफ्ट पनि भएँ बाँकी कुरा चाहिँ भोलि तपाईँहरूलाई हामी जानकारी दिन्छ होइन यो के कमी कमजोरी भएको छ कसरी टेन्डर दिइएको छ होइन कसको त्यसमा साँडगाँठ छ त्यसैको लागि त यो समिति गठन भएको हो समितिले भोलि प्रतिवेदन बुझाइसकेपछि यो विषयमा तपाईँहरू छर्लङ्ग तपाईँहरूलाई घाम जस्तो यो घाम झनै माथि छर्लङ्ग तपाईँहरूलाई हुने गरी हामी तपाईँहरूका माझमा म हामी ल्याउनेछौँ अहिले खालि एउटा कुरा मात्र के म बताउँछु भन्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दुवैजनाले यसको संयुक्त उद्घाटन गर्नुभएको यो धर्मशालाको यसमा 25 करोड भारूद भारत सरकारले लगानी गरेको छ यो धार्मिक पर्यटन स्थल पनि हो यहाँ चाहिँ आउने तीर्थालुहरूको लागि सस्तो सुलभ मूल्यमा उनीहरूले बस्न पाउन् नेपालका नागरिक भारतका नागरिक लगायत विभिन्न देशका नागरिकहरूले सस्तो सुलभ मूल्यमा यहाँ बस्न पाउँ भन्ने हिसाबले यो बनेको हो तर यहाँ यसो हेर्दाखेरि 5500 पनि शानदार छ आलिसान छ नि एउटै कोठामा दुईवटा बेड एउटा सुत्यो भने 5500 दुईवटा सुत्यो भने 1100 दरले चाहिँ उठाउने यहाँ मैले देखेँ 11000 उठाउने गरी यो बनाइएको रहेछ यो त यसको पुरै चाहिने जुन चाहिने धर्मशालाको रूप हुनु पर्थ्यो त्यो नभएर यो त एकदम आधुनिक 7 स्टारको हाराहारीमा मैले यहाँ पाएँ त्यसो भयो भने अहिले धेरै कुरा हामी गर्दैनौँ यो पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको पालामा टेन्डर आह्वान भएर उहाँबाटै दिएको भन्ने कुराहरू पनि छ त्यो सबै प्रतिवेदनमा आएपछि तपाईँहरूलाई हामी बताउँछौँ मन्त्रीज्यू किन हामीले सोध्यो भने जस्तो तपाईँले त्यो राजनीतिक प्रतिशोध साँधियो भन्ने किसिमले चर्चा परिचर्चा भइरहेको छ बाहिर होइन तपाईँको यो उत्साह यतिकै जारी रहन्छ कि बोल्दै निस्केर लाग्नुहुन्छ राजनीति के भन्नुभयो प्रतिशोध साँधियो भनिरहेको छ नि त यो केही विषयहरूमा त पहिलाका तत्कालीन मन्त्री मेरै पार्टीको भए पनि म यतिकै गर्थेँ यसरी बुझ्नु होला तपाईँ यो गति नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पूर्व पर्यटन मन्त्री भएको भए पनि म यही काम गर्थेँ किन मेरो यो काम भनेको म कसै
प्रति पूर्वाग्रह भएर होइन, म त सेवाको हिसाबले आएको छु। 3 करोड नेपाली जनताको हकितको निमित्त म आएको हो। मेरो पार्टीको शिर ठाडो राख्नको लागि म आएको छु। मेरो कोही प्रति पूर्वाग्रह छैन। सबै कुरा प्रतिवेदनमा आउँछ। प्रतिवेदन आइसकेपछि सत्य तथ्यको आधारमा जे छ त्यो अनुसार हामी अगाडि बढ्छौँ। त्यो त बाहिरको चाहिँ प्राइभेट कम्पनीलाई दिएको रहेछ, त्यो दिँदै नमिल्ने कुरा। त्यो हाम्रो चाहिने क्राइटेरिया पनि त्यसमा मिट गर्दैन। त्यही उहाँहरूले धेरै रुमहरू हामीलाई देखाउनु पनि भएन। यसो गरेछु भने मलाई कारवाही हुन्छ, अरूले गल्ती गरेछ भने अरूलाई कारवाही हुन्छ, जो जो छ सबैलाई कारवाही हुन्छ। सानो माछा, बिचौला माछा अनि ठुलो माछा सबै जान्छ। मन्त्रीज्यूले तपाईँको जोस जाँदा यति नै रहिरहोस्, तपाईँलाई 3 करोड नेपाली जनताको साथ चाहिँ रहनेछ सर। म पहिला 100 किलो थिएँ, 2 दिनमा 102 किलो भइसक्यो। बढ्नुभएको छ तपाईँ 3 करोड नेपाली जनताको 2 किलो फेरि बढिसक्यो, 102 किलो भइसक्यो। त्यसले मलाई कुनै चिन्ता छैन, कुनै प्रभाव छैन। जे छ त्यही आधारमा चाहिँ हामी अगाडि बढ्छौँ।